morning. We are heading towards Janakpur and मलाई साथ दिँदै हुनुहुन्छ मेरो मम्मीले गाडी कुर्दैछु मामी फोटो त लिनै पर्यो अनि यो चाहिँ गाडीभित्र हामी यहाँबाट हिँडिसकेका छौँ गाडी कुरिरहेछ अर्को टिमलाई चाहिँ बालकोट लिन जानुपर्ने भएको भएर हामी चाहिँ बालकोटतिर जाँदैछौँ यतिखेर भर्खर सनराइज हुँदै थियो हेर्नुहोस् त कतै दामी सिन छ यो चाहिँ सेरुटाको खेतबारी सनराइज हुँदैछ त्यहाँबाट हामी दिल्ली फिल्म कटिसकेका छौँ दिल्ली फिल्मको कम्युनिटी बाटो जति हेरे नि नपुग्ने जति हिँडे नि नसकिने यो सफा अनि स्वच्छ हावा यो प्रकृति मलाई साह्रै मनपर्छ म त अलि झ्यालखोलै झ्यालमा चाहिँ हेरेर बस्नु त्यो हावा दिन्छ क्या झ्यालियो पहिलाको बाटो उयो भित्र हो झन्डै 1.5 घन्टाको बगरको बाटो सकियो यो चाहिँ बाढीले घर बगाएको यो बगरको बाटो कोसी खोलाको बाटो सकिसक्यो रातै बनाइदिए अब हामी खाना खाने ठाउँमा छौँ यो हाम्रो खाना खाने ठाउँ त्यहाँ हाम्रो गाडी चार्ज गर्दैछ यहाँबाट चाहिँ यत्तिको भ्यू देख्ने रहेछ खाजा कुर्दै हामी अनि हाम्रो खाजा आइसक्यो रोटी तरकारी खान लाग्यो त्यस पछाडि बाहिर बसेर फोटो खिच्यौँ मम्मीलाई नि खिच्न लगाएँ मेरो फोटो मम्मीको फोटो मैले मेरो फोटो मम्मीले अनि हामी दुईजनाको फोटो चाहिँ हाम्रो ड्राइभर दाइलाई खिच्न लगाएँ मैले यो चाहिँ हामी चढेको गाडी हामी दुईजनाको फोटो त्यो त पाएन रहेछ तलबाट ऐना किन राखेर मम्मी धेरै एक्सिडेन्ट भयो भनेर राखेको यहाँनिर दिउँसै निस्किन्थ्यो क्या त्यसको लागि चाहिँ नाम पनि लेखेको छ दिउँसै झन्डेहरू निस्किन्थ्यो
लाग के भयो हामी सिन्धुलीगढी आइपुग्यौँ घुमेको बाटो सुन्दर अनि स्वच्छ माटो अघाउँदैन नि आँखा तिमीलाई हेरेर एकछिन फेरि हामी सर्ट ब्रेक लिँदैछौँ अब के गर्ने फोटो त खिच्नै पर्यो अब जतिखेर पनि खानु त भएन भोक पनि खासै लागेको थिएन त्यही भएर मम्मी फेरि फोटो खिच्न थालेँ मम्मीलाई खिच्न लगाएँ मैले मेरो फोटो बर्थडे फाइनली हामी जनकपुर आइपुग्यौँ यो जनकपुरको गेट ओके गाइस हामी चोकमा झरिसकेका छौँ अब हामी अटोमा चढेर जानकी मन्दिर जाँदैछौँ हजुर हजुर हामी पहाडिया हो यस्तो छ भने ए यस्तो यस्तो छैन अटोमा चढेर मन्दिर जाँदैछौँ
भिडियो खिचेको ल ए दिस इज जानकी मन्दिर साह्रो घाम लागेको Okay guys, this is Janaki Mandir and we are going to around the temple and this is the premises of Janaki Mandir. यो चाहिँ हाम्रो जनकपुर हो अनि जनक राजा बस्नु भएको दरबार हो अनि हाम्रो सीता मैया यहीँ जन्मिनु भएको होला सायद मलाई त्यस्तै लाग्छ है यताबाट अब म परिक्रमा गर्दैछु ठुलो एरिया छ यहाँ भजन भइराखेको छ हामी परिक्रमा गर्दैछौँ होइन होला खोइ पूजामै त्यस पछाडि मैले मामुको फोटो खिच्दिएँ घुम्दै फिर्दै अनि एकजनालाई हाम्रो फोटो खिच्न लगायौँ अनि मामुको फेरि मैले ठाउँ ठाउँमा फोटोहरू खिच्दिएँ अनि मामुले मेरो खिचिदिनु भयो सेल्फी खिच्दै जे होस् मन्दिरको एरियामा शान्त चाहिँ हुने यो रह्यो पुरा मन्दिर जानकी मन्दिरको फोटो यो राम जानकीको विवाह भएको ठाउँ यहाँभित्र चाहिँ राम र सीताको विवाहको रे मण्डप बनाएको रे तर यहाँभित्र छिर्नलाई चाहिँ टिकट काट्नुपर्ने रहेछ क्या जानकी मन्दिर हो फुल डेकोरेटेड यो चाहिँ हनुमानको मन्दिर होला यो चाहिँ छठ पूजाको लागि सिँगारेर पुरा रेडी हुँदैछ यहाँ कति सानो सानो माछा छ खै मेरो क्यामेराले खिच्ने के हो माछा चाहिँ सायद छठको लागि होला उखु बेच्न यसरी राख्नु भएको रहेछ केरा हेर्नु त्यहाँ अनि यो के भाग लगाएर बेच्नु पर्दो रहेछ क्या छठमा यो चाहिँ जनकपुरको बजार हो चुकन्दर अनि यो चाहिँ सिंहटा के खै के हो यो खोलामा पाउने होला सायद जनकपुरको बजार यो जनकपुरको बस पार्क यति टाइट लास्टमा हामीले त्यहाँ गएर चिकन मोमो खायौँ ओके गाइज हामी चाहिँ जनकपुर घुमिसक्यौँ अब यो गाडीमा चढेर काठमाडौँ फर्किँदैछौँ यो वाला गाडी म फर्स्ट टाइम चढ्दैछु ड्रिङ्किङ वाटर मोबाइल चार्जर एयर सस्पेन्सन सिसिटिभी क्यामेरा एसी हिटर जिपिएस लोकेटर फ्री वाइफाई रे चढेर हेरौँ है त छ कि छैन यो चाहिँ हाम्रो ड्राइभर दाइको सिट यहाँ क्याबिन सिट रहेछ यो टाइपको सिट छ
हाम्रो सिट चाहिँ यहाँ पछाडि पारिदिनु भयो उहाँ हजुरले। अब हामी चाहिँ यहाँ बसेर जान्छौँ। यो गाडीको माथि चाहिँ यहाँ बसेर सुतेर पनि जानु मिल्ने रहेछ। कहाँ देख्छ त ए उतापट्टि यो चाहिँ भरे माथि जाने नाइट गाडी म चढेको सेकेन्ड टाइम होला। बत्ती बालिसकेको छ 6 बजेबाट मेरो भर्खर 5:30 हुन लाग्छ। हाम्रो गाडी कुरिसकेको छ नाइट गाडी। ट्याक्सी बिहान कतिखेर पुग्छौँ। यो चाहिँ राति खाना खानु लिँदाखेरि खिचेको फोटो। त्यहाँको पानीपुरी चटपटी पनि हुँदो रहेछ तर मैले चाहिँ चाखिनँ। यो ठाउँमा रोकेको थियो हामीलाई खाना खानलाई। यस्तरी सिँगारेको थियो। डेला एभरेस्ट होटल र त हटमा खाना खानु रोक्दैछ। हामीले चाहिँ खासै केही पनि खाएनौँ। उहाँहरूले चाहिँ खाँदै हुनुहुन्छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो।